साहित्य लेखनको सुरुवात चाहिँ मेरो सिद्धि समसामयिक पत्रिकामा मेरो पहिलो कथा विभत्स घर। सिक्किमेली साहित्य क्षेत्रमा युवा बराल अनन्त एउटा नौलो नाम होइन। रचना बुक्स गान्तोकद्वारा आयोजित अन्तर्राष्ट्रिय कथा अनुष्ठानमा ज्युनी कथा प्रथम पुरस्कार 2005, स्रष्टा पुरस्कार कथा विधा 2006, गाउँले आवाज सागर सम्मान पुरस्कार 2008, समय कथा प्रतियोगितामा प्रथम पुरस्कार 2010, ज्युनी कथा संग्रह डाक्टर शोभाकान्ति थेगिम लेप्चा स्मृति पुरस्कार 2012, स्पन्दन नव साहित्य प्रतिभा पुरस्कार दुलियाजन आसाम 2015, काव्य रत्नश्री पुरस्कार तेजपुर आसाम 2019, छिचिमिरा कथा संग्रहका लागि पश्चिम सिक्किम साहित्य प्रकाशनबाट प्रदान गरिने लालमान सञ्चरानी स्मृति पुरस्कार 2021, छिचिमिरा कथाकृतिलाई तुलसी कश्यप स्मृति पुरस्कार 2022 जस्ता विभिन्न पुरस्कारहरूद्वारा अलङ्कृत साहित्यकार एवं कथाकार युवा बराल अनन्तको जन्म पूर्व सिक्किमको बिरिङमा 6 अप्रेल 1973 भएको हो। सिद्धि समसामयिक साहित्यिक पत्रिकामा आफ्नो पहिलो रचना विभत्स घर उनको पहिलो प्रकाशित कथा रहेको उनी बताउँछन्। उनका अरू प्रकाशित कृतिहरूमा घात प्रतिघातका ऐठनहरू 2003, ज्युनी कथा संग्रह 2010, गोजीका लघुकथा संग्रह 2017, छिचिमिरा कथा संग्रह 2018, ज्युनी कथा संग्रह दोस्रो संस्करण 2021 हुन्। माता राधिका बराल एवं पिता खड्कबहादुर बरालका छोरा अनन्त साहित्यका विभिन्न विधामा कलम चलाउने एक प्रखर साहित्यिक व्यक्तित्वको रूपमा सिक्किम लगायत भारत एवं नेपालमा समेत विभिन्न साहित्यिक कृति एवं पुरस्कारले वर्तमान समय चर्चामा आएका छन्। 1997बाट लेखन कार्य सुरु गरेका कथाकार बराल हाल कथा, कविता, गीत, समालोचना, निबन्ध जस्ता विभिन्न विधामा कलम चलाइरहेका छन्। सिक्किमको विद्युत विभागमा जागिरे जीवन यापन गरिरहेका बरालले अहिलेसम्म विभिन्न कृति मार्फत साहित्यिक पुरस्कार प्राप्त गरेका छन्। कला, सङ्गीत, सामाजिक सेवा, विभिन्न स्थलको भ्रमण र साहित्य सृजनामा अभिरुचि राख्ने श्री अनन्त उत्तर सिक्किममा मात्र नभएर पूर्व सिक्किमका कतिपय सामाजिक, सांस्कृतिक, धार्मिक र साहित्यिक संस्थाहरूमा आबद्ध रहेका छन्। आफ्नो प्राथमिक शिक्षा बिरिङ प्राथमिक विद्यालय, हाल बिरिङ माध्यमिक स्तरको शिक्षा लिङ्के माध्यमिक विद्यालय र उच्चतर माध्यमिक शिक्षा छुजाचेन वरिष्ठ माध्यमिक विद्यालयबाट आर्जन गरी सरकारी महाविद्यालय तादोङ, हाल नरबहादुर भण्डारी डिग्री कलेज गान्तोकबाट उत्तीर्ण गरेको उनी बताउँछन्। प्रतिबिम्ब अनलाइनले साहित्यकार बरालकै घरमा गएर लिएको अन्तर्वार्ताको यो अंश हामी तपाईँ सामु राख्दैछौँ। साहित्य लेखनको सुरुवात चाहिँ मेरो सिद्धि समसामयिक पत्रिकामा मेरो पहिलो कथा विभत्स घर। मेरो रचनाहरूको पहिलो रचना छापिएकै कथा छापिएको थियो। विभत्स घर भन्ने कथा छापिएपछि त्यहाँबाट मेरो साहित्य लेखनको सुरुवात भएको थियो 1997 सालमा। नमस्कार। प्रतिबिम्ब अनलाइनको साहित्य स्रष्टा र सृजना श्रृङ्खलामा सम्पूर्ण दर्शकलाई स्वागत जनाउँदै आज हामी साहित्य विधाभित्र कथा लेखनसँग सम्बन्धित एकजना व्यक्तित्व जो सिक्किमेली कथाकारको रूपमा परिचित व्यक्तित्वसँग साक्षात्कार गर्न गइरहेका छौँ। सामाजिक सञ्जालदेखि लिएर आफ्ना कृतिहरूका तुलनात्मक हिसाबले त धेरै परिचित नै हुनुहुन्छ, तर पनि उहाँले आफै एउटा कुरा साझा गर्नुभयो यो अन्तर्वार्ता अगाडि नै। प्रत्यक्ष रूपमा कुनै पनि अन्तर्वार्तामा म आएको थिइनँ भनेर त्यो कुरा सँगै उहाँलाई अन्तर्वार्तामै साक्षात्कार गराउँदैछौँ प्रतिबिम्ब अनलाइनको तर्फबाट। साहित्य विधाभित्र पनि आज हामी कथालाई मात्रै विशेष ध्यान दिएर जानेछौँ। कथा विधा के हो र कथाकारका कतिपय अनुभवहरू बटुल्ने कोसिस गर्नेछौँ। सिक्किमेली साहित्य लेखनमा सङ्ख्यात्मक र गुणात्मक हिसाबले धेरै चर्चा पाइसक्नुभएका, वर्तमानमा विभिन्न कृतिहरू मार्फत पुरस्कृत हुनुभएका, जस्तै पश्चिम सिक्किम साहित्य प्रकाशनले लालमान सञ्चरानी स्मृति पुरस्कार प्रदान गर्छ।
त्यो पुरस्कार भर्खरै उहाँले प्राप्त गरिसक्नु भएको छ। त्यस्तै गरेर उहाँको अर्को कथा सङ्ग्रह जिउनीबाट डाक्टर शोभा कान्ति थेगिम पुरस्कारले पनि उहाँ अलङ्कृत भइसक्नु भएको 2012 सालमा। यस्ता विभिन्न कृतिहरूले अलङ्कृत एकजना व्यक्तित्व, समाज सेवामा पनि निर्लिप्त हुनुहुन्छ। साहित्य क्षेत्रमा त उहाँको गुण सायद हामी गरेर सबै कुरा खोलेर भन्न धेरै समय लाग्न सक्छ। विशेष उहाँसँग कुराकानी नै गर्न सुरु गरौँ। आज सरलाई यस कार्यक्रममा हार्दिक स्वागत जनाउँछु। धन्यवाद। तपाईँको अलिकति आफै नै परिचय दिन पाए। तपाईँले एउटा टाइटलसँग आफ्नो नाम देखिरहेको पहिल्यैदेखि आफू सानो हुँदादेखि तपाईँको आफ्नो परिचय आफै अलिकति दिन पाए राम्रो हुन्थ्यो कि। हजुर नमस्कार, मेरो नाम युवा बराल र मेरो नाम युवा बराल भए तापनि मेरो साहित्यिक नाममा मैले अनन्त भन्ने उपनाम जोडेको छु। यो आफ्नो परिचयको निम्ति र एउटा युनिक आइडेन्टिटीको लागि पनि हो अनन्त चाहिँ, जसलाई मैले लेखनीको पहिलो समयमै त्यसलाई जोडेको थिएँ। र मेरो प्रारम्भिक शिक्षा बिरिङ प्राइमेरी स्कुलमै भएको थियो र लेखन क्षेत्र सुरुवातमा हुन त कविताबाटै भएको थियो र कविता नै मन पराउने, कविता नै लेख्ने गर्दै सुरुवाती क्षणमा भएको थियो। तर प्रथम रचना प्रकाशन भने कथा नै भएको थियो। त्यो पश्चिम सिक्किम देन्तामबाट प्रकाशित हुने सिद्धि समसामयिक पत्रिकामा 1997 सालमा प्रकाशन भएको थियो र त्यो कथाबाट प्रकाशन भएपछि मलाई लेख्न पनि इच्छा त्यहाँबाट। त्यो नै जिन्दगीको पहिलो कथा त होइन। मैले कथा कविता फुटकर लेखेर राखेको त्योभन्दा धेरै अगाडिदेखि नै हो। जब मैले 1992 सालमा 12 को परीक्षा उत्तीर्ण गरेँ, त्यस पछाडिको समय अलिकति खाली समय मैले पाएको थिएँ र त्यतिन्जेलमा नेपाली साहित्यप्रति मेरो निकै झुकाउ पनि बढेर गइसकेको थियो। पाठशालामा पढाउने गुरुजनहरू आदरणीय श्री देवराज शर्मा सर हुनुहुन्थ्यो र श्री जगदीश शर्मा सर पनि हुनुहुन्थ्यो र म बेसी प्रभावित ती पठनकै पाठशालामा जुन पढाइकै क्षणमा गुरु देवराज सरले धेरै कुराहरूलाई म भित्रबाट जुन मेरो साहित्यपट्टिको एउटा बाँझो फन्थ्यो त्यसलाई फुटाएर उहाँले साहित्यको मुनाहरू अङ्कुरित गरिदिए। साहित्य लेखनको सुरु भयो। प्रकाशित कृति चाहिँ त्यो हो, पश्चिम सिक्किमबाट प्रकाशित भयो कुनै पहिलो रचना। र कविताको तपाईँको जुन चाहिँ पुस्तक छ त्यो प्रकाशित भयो केही पछि, त्योभन्दा सायद केही पछि। तर पहिलो कृतिको रूपमा चाहिँ एउटा कविताको पुस्तक नै, कविता कृति नै आएको थियो बजारमा। ती कविता कहिलेदेखि, प्राथमिक कक्षादेखि नै लेख्नु भएको थियो कि केही तपाईँले जागिरे जीवन सुरु गरेदेखि हो? राम्रो प्रश्न गर्नुभयो। मेरो कविता लेखनको समय स्कुल पढ्दै गर्दाखेरि मैले कुनै पनि कविताहरू लेखिनँ। जब मेरो उच्च माध्यमिक पाठशाला 12औं श्रेणी उत्तीर्ण गरिसकेपछिको समय अलिकति पढ्ने समय मैले पाएँ। त्यही समयमा मैले विभिन्न साहित्यिक कृतिहरू पढ्दै त्यति बेला पढ्ने गर्थेँ र त्यो फ्री समयमा म घरमा बस्दाखेरि मलाई बाबाले गोठाला जा भन्नुहुन्थ्यो, गाई चराउन बाख्रा चराउन पठाउनुहुन्थ्यो। तर गाई चराउन बाख्रा चराउन जाँदा म खाली हात जान्नथेँ, कुनै किताब बोकेर जान्थेँ र दिनभरि गाई बाख्रा चराउँदै ती किताबहरू पढ्थेँ र त्यो क्रम कन्टिन्यू झन्डै 6 महिनासम्म चल्यो। त्यस्तै क्रम त कक्षा 10 को जुन चाहिँ परीक्षा सकेर पनि बिचको एउटा ग्याप हुन्थ्यो, त्यो ग्यापमा चाहिँ किन सायद तपाईँलाई नमिलेको त्यो समय? सायद मैले अगाडि नै भनिसकेँ, म भित्र साहित्य लेखनको बीज चाहिँ थियो, तर त्यसलाई उमार्ने, अङ्कुरण गर्ने कुनै पनि त्यस्तो खालको घटना म भित्र आएको थिएन। के कुन चाहिँले चाहिँ छोप्यो तपाईँलाई त्यो क्लास 12 सकेदेखि चाहिँ? एउटा उच्च शिक्षा आर्जन गर्ने एउटा सपना थियो। म धेरै अब 12औं कक्षामा म साइन्स लिएर पढेको थिएँ, त्यो पनि बायो साइन्स।
र छुजाचिन उच्चतर माध्यमिक विद्यालयमा त्यतिन्जेल 12औं कक्षामा बायो साइन्समा त्यतिको पर्सेन्टेज लिएर पास गर्ने कोही पनि थिएन अरे र म त्यति बेला मेरो पर्सेन्टेज 64% थियो। चला अहिले भए पनि त्यो समयका लागि हार्दिक बधाई। त्यो समयमा मैले अलिकति हन्डर खाएँ। मेरो अब पारिवारिक एउटा अब समस्या भनौँ, घर परिवारमा अब आर्थिक कमजोरीको कारणले हुन्छ, एउटा गरिबी त्यति बेला व्याप्त थियो हामी माझ र पढेर त्यतिको शिक्षा के अरे त्यतिको पर्सेन्टेजमा पास गरेर पनि बाहिर जाने जुन रहर थियो, एउटा इच्छा थियो, त्यो मेरो बाहिरकै उच्च शिक्षा हासिल गर्ने जुन थियो त्यो गर्न सकिनँ। तर त्यति बेला हुनु चाहिँ मेरा परिवारका दाजु बाबाहरूले सहयोग त नगर्नु भएको होइन। जसरी पनि पढाउँछौँ भनेर उहाँहरूले मलाई बाहिर पठाउने चाहिँ कोसिस गर्नुभएको थियो। तर मेरो अभाग्य भनौँ, जहाँ पठाउनु भयो त्यो कलेजमा स्ट्राइक भएर त्यति बेला एडमिसन हुन सकेन र म घर फर्किआएँ। घर फर्किआएपछि आमा अलिक सिकिस्त बिमारी हुनुभयो र त्यो त्यसरी बिमारी हुँदाखेरि र घरको अवस्थालाई पनि देखेर चाहिँ मैले उच्च शिक्षा नगरेर घरलाई नै अब सम्हाल्नु पर्ने रहेछ। त्यो समयमा सिक्किममै चाहिँ विज्ञान पढ्ने कहीँ सुविधा थिएन? कुनै कलेज थियो तर बाहिर नै जानुको होइन। मेरो चाहिँ के भएको थियो भन्दा चाहिँ मलाई शिक्षा विभागमा रोजावेल म्यामले चाहिँ तिमीलाई हामी स्कलरसिपमा बाहिर पठाउँछौँ भनिसक्नु भएको थियो। त्यति बेला जोइन्ट डाइरेक्टर उहाँ हुनुहुन्थ्यो र त्यतापट्टि जाने एउटा भूत पनि चढिहाल्यो म माथि। तर पछाडि बाहिर कलेज पनि पठाउनु भयो, बिएससी एग्रिकल्चरको लागि पठाउनु भयो, तर उता गएर मेरो एडमिसन हुन सकेन र फर्किआउँदाखेरि यता कलेज एडमिसन गर्ने समय पनि सकिसकेको थियो, बितिसकेको थियो। र त्यो समय मैले पाएँ त्यो के अरे कलेजबाट फर्केर आएँ, घरमा बस्नु पर्यो। घरमा बस्नु पर्दाखेरि कतिवटा अब घरको पारिवारिक कारणहरू भयो, त्यो कतिवटा अब जन्जालहरूले गर्दाखेरि म त्यसरी बाँधिएँ र त्यति बेला त्यो जुन स्थितिलाई चाहिँ मैले पठन पाठनबाट त्यसलाई कभर गरेँ। पठन पाठनमै अब बेसी मन लागेर त्यो र त्यस पछाडि मैले कविता लेख्न सुरु गरेको थिएँ। मनका कुराहरू कहाँ पोखाउनु भन्दाखेरि त्यो कथा कविताबाटै अब पोखाएर चाहिँ धेरै मनलाई हल्का गर्ने कोसिस गर्थेँ। अहिले सम्झन सक्नुहुन्छ कुन चाहिँ पहिलो कविता जुन चाहिँ तपाईँले कोर्नु भएको थियो? मैले एउटा फुल भन्ने कविता लेखिरहेको थिएँ, पहिलो कविता। तर त्यो कविता म प्रकाशनमा पनि आएन, त्यतिकै एक दुईजनालाई देखाएँ राम्रो कविता लेख्नु भएछ भनेर प्रतिक्रिया पनि आयो। तर त्यो कविता पछाडि गएर त्यो प्रकाशनमा आएन। धेरै कविता अहिले त्यसको पाण्डुलिपि कहीँ भेट्न पाइँदैन। पाण्डुलिपि त्यसकै चाहिँ छैन, तर त्योभन्दा समकालमा लेखिएका धेरै कविताहरू अझै पनि पाण्डुलिपिमा छन् मेरो, जुन चाहिँ प्रकाशित भएन छन् मेरोमा अझै पनि। नगर्नुको कारण के भने अलिक पछाडि जब यो छापिने मेरो पहिलो कविता सङ्ग्रह छापिने बेला थियो, त्यति बेला लगभग 150-200 वटा कविताहरू मैले साना फुटकर कविताहरू लेखिसकेको थिएँ। ती मध्येबाट कुनै कविताहरू छाप्न लायकका भनेर अलग्गै सारेँ, छाप्न अलिकति अब त्यति स्तरीय छैनन् भन्ने चाहिँ अलग्गै राखेँ। त्यो छाट्ने क्रममा चाहिँ कतिवटा कविताहरू त्यतिकै रहे। छाट्ने क्रममा त आफैलाई मन नपरेका कविता कसैको जीवनमा घटित भएर अरूलाई मन परिरहेको हुन्छ, के आधारमा छान्नु भयो? मैले अलिकति समयकै आधारमा छानेँ। म पछिल्लो समयमा र अघिल्लो समय भनेर जुन चाहिँ समय लेख्ने पनि झन्डै 2-3 वर्षको अझै ज्यादा समयको अन्तरालमा कविता लेखिएको थियो। यो मेरो पहिलो कविता सङ्ग्रह छापियो 2003मा, लेखिएको हो 2097-96-97 देखि नै। हुन त 93 देखि नै कविताहरू लेखिएको हो। विशेष अब स्कुल सकेपछि 93 देखि नै लेखेर धेरै अन्तराल पछाडि चाहिँ पहिलो कविता र त्यति बेलासम्ममा यो कविताको चाहिँ स्तरीयता अलिकति छ, यसको चाहिँ छैन भन्ने चाहिँ आफैलाई लागेको थियो र कतिवटा त्यतिकै थन्क लागेर बस्यो। आफ्नो उमेर परिपक्व भएपछि लेखिएका कविताले पक्का पनि राम्रै खालको
भ्यालु पाउँछ भन्ने हिसाबले तपाईँले त्यो अलिकति परिपक्व भइसकेका कविताहरूलाई मात्रै छान्नुभयो। त्यतिन्जेलमा 1-2वटा मैले फुटकर कथाहरू पनि लेखिसकेको थिएँ। तर मलाई लाग्यो यो कविता भन्दा पनि कथै अलिकति स्तरीय हुन्छ होला भनेर नै मैले 2096-97तिर पश्चिम सिक्किम साहित्य प्रकाशनको सिद्धि पत्रिका, जो सधैँ आइबस्थ्यो रिनाकमा, मेरो त्यति बेला कर्मक्षेत्र रिनाकमा थियो, रिनाकमा आउँदै थियो र त्यति बेला मैले त्यो एड्रेस पाएर एउटा कथा पठाएर थिएँ र त्यही कथा चाहिँ उता गएर सिद्धि पत्रिकामा छापिएको थियो। पूर्व सिक्किममा चाहिँ कुनै प्रकाशित त्यस्ता पत्रिकाहरू थिएन? साप्ताहिक मेरो सम्पर्क हुन नसकेको नि हुनसक्छ। कति साथीभाइहरू त्यति बेला अब साहित्यसँग आफ्नो हितैषी साथीहरू साहित्यसँग जोडिसकेका थिएनन् र अलिक अभेद ठाउँ मेरो बिरिङ गाउँ अब धेरै अब त्यति बेला बाटोघाटो पनि सुविस्ता थिएन, हिँडेर पुग्नु पर्थ्यो, धेरै सोच्नु पर्थ्यो कहीँ बाहिर जानुको लागि पनि, अभेद अब दुर्गम। अनि विचारले अब धेरै के अरे व्यापकता ल्याए तापनि त्यो आफ्नो माध्यम, यो सञ्चार माध्यम पनि त्यति बेला थिएन र हामीले पोस्टद्वारा नै आफ्ना रचनाहरू पठाउनु पर्ने हुन्थ्यो र उता छापियो कि छापिएन भनेर पनि आफूसँग कुनै प्रमाण आइपुग्दैन थियो। र त्यो हुँदा पनि अब प्रमाण आइपुगेको मेरो सायदै यो के अरे सिद्धि पत्रिका होला। त्योभन्दा अगाडि मैले सुनचरीमा कति पठाएँ, सुनचरीमा छापियो पनि होला कति, तर सुनचरी पत्रिका नै नपाउँदाखेरिको पनि एउटा यो बिचको कम्युनिकेसन ग्यापले गर्दाखेरि आफ्ना रचनाहरू कुन चाहिँ पहिलो हो भनेर किटान गर्दै चाहिँ त्यही पत्रिका मैले पहिलो पाएँ। मेरो नोकरी अब 1992मा 12 क्लास सकेर त्यसले अब मैले भनिहालेँ है, यो कारणले गर्दा म अघि पढ्न सकिनँ। त्यस पछाडि मैले विद्युत विभागमा एउटा सानो नोकरी को लागि अर्जी चढाएको थिएँ। त्यसमा एउटा इन्टरभ्यू नै भयो र इन्टरभ्यू पछाडि एउटा स्थायी रूपमा एउटा नोकरी पाएँ। त्यो नोकरी पाए पश्चात मेरो स्थानान्तरण रङ्गेली भएको थियो। त्यस पछाडि केही समयलाई म रिनक गएको थिएँ। रिनक जाँदाखेरि म त्यहाँका फुटबल श्री दिनेश चन्द्र धिताल सरसँग त्यहाँ बस्ने मौका पाएँ। उहाँकोमा चाहिँ दैनिक रूपमा सुनचरी आउँथ्यो सिलगढीबाट र त्यो सुनचरी पत्रिका पढ्थेँ, त्यहाँ प्रकाशित रचनाहरू पढ्थेँ र त्यही होडमा केही रचनाहरू आफू पनि लेख्थेँ। त्यो हो 1996-97तिर हो। 93मा नोकरी लागेपछि 3 वर्ष रङ्गेली बसेर फेरि 3 वर्ष म रिनक बसेको थिएँ। त्यति बेला पठाएको थिएँ, त्यो छापिएको पनि होला त्यति बेला र पछिसम्म पनि छापिएर सुनचरीले धेरै आफ्नो रचनाहरूलाई ठाउँ दिएको छ। साहित्य लेखनमा कवितादेखि कथासम्म पुग्नुभयो। जागिरे जीवनको अन्तरालमा पनि रिनोकदेखि उत्तर सिक्किमसम्म पुग्नुभयो। त्यो जाडोमा पनि आफ्नो लेखनी कम गर्नु भएन या त छोड्ने काम गर्नु भएन, अनवरत रूपमा लेखिरहनु भयो। त्यो जाडोमा लेख्ने अब जुन चाहिँ समय मिल्यो, जागिरे जीवनमा जति व्यस्त हुन्छन् मान्छे, समयलाई खाली बनाएर लेख्नु भयो कि या त व्यस्ततामै लेख्नु भयो ती लेखनहरू जस्तै कथा कविता? प्रश्नले धेरै सोच्न बाध्य गरायो। मेरो 1999 को अन्ततिर डिसेम्बर 1999 र जनवरी 2000मा स्थानान्तरण भएर म सिक्किम उत्तर सिक्किमको चुङथाङमा गएँ। त्यतिन्जेल मेरो पहिलो जुन कविता सङ्ग्रह निकाल्ने एउटा मन बनिसकेको थियो त्यति बेला र एउटा पाण्डुलिपि तयार गर्दै थिएँ। एउटा खाताबाट अर्को खाताबाट अझै फेर गरेर अर्को खातामा सार्दै थिएँ त्यति बेला अब न कम्प्युटर थियो न के थियो, त्यो हातैले लेखेर त्यो काम गरिरहन्थेँ र त्यो सँगसँगै म त्यसलाई पनि बोकेर मैले नर्थ सिक्किम लिएर गएँ। हुनु चाहिँ एउटा मेरो निम्ति भाग्यको दैलो खोलिएको थियो त्यो उत्तर सिक्किम पुग्दाखेरि। अब यता धेरै कुराले म बाँधिन्थेँ। अब यो गाउँ समाजमा अलिकति कतिवटा कारणवश बिजी पनि भइन्थ्यो, व्यस्तता पनि हुन्थ्यो। उत्तर सिक्किम पुगिसकेपछि त्यहाँ जागिरे जीवन र आफ्नो निजी जीवन दुईटा हुन्थ्यो।
र जागिरे जीवनमा अलि सानो ठाउँ भएकोले गर्दाखेरि त्यहाँ धेरै बेसी काम हुँदैन थियो र काम जति अफिसमा गरिन्थ्यो त्यहाँदेखि आएपछि फ्री माइन्डेड हुन्थ्यो, अलिकति समय पनि पाइन्थ्यो र त्यो हुँदाखेरि मलाई पढ्ने र लेख्ने समय पाएँ मैले विशेष नजिकैमा पुगेपछि र त्यहाँ भगवानको आशीर्वाद पनि पाएँ भनौँ त्यहाँनिर। र त्यस पछाडि मलाई यो लेखनीपट्टि धेरै अभिप्रेरित मेरी श्रीमतीले पनि गरिन् कि फ्री समय त्यसै नबस्नुहोस् कि केही गर्नुहोस्, तपाईँको रुचि छ, लेखनीपट्टि रुचि छ र लेखनी पनि गरौँ नभन्दै 2001-2तिर त्यो अब कविता छपाउने एउटा सोच बनियो र त्यसको निम्ति काम सुरु पनि भयो। र हजुरले जुन प्रश्न राख्नुभयो त्यो व्यस्त रहँदै कुन समयमा चाहिँ तपाईँले साहित्यलाई दिनुहुँदै थियो भनेर, विशेष दिउँसोको समय त मैले सरकारलाई दिनै पर्थ्यो, जनसेवाको निम्ति खर्च गर्नै पर्थ्यो र बेलुकीको समय, विशेष बेलुकीको समयलाई चाहिँ खर्च अब विशेष अब त्यो समयलाई चाहिँ पक्रेर केही रचनात्मक कार्य गर्ने सोच लिएर केही रचनाहरू रच्ने क्रम चलिरह्यो। साहित्य लेखनमा जो डुबेका छन् त्यो त्यस्ता व्यक्तिहरू राति दिउँसो केही याद हुँदैन। साहित्य जस्तै हामी देवकोटाको कुरा लियौँ, देवकोटा पनि त्यस्तै, उहाँलाई आफू चुरोट पिउने मान्छे चुरोट सल्काएको पनि थाहा हुन्थेन अरे, हात डढेपछि मात्रै मैले चुरोट सल्काएको रहेछु भन्ने याद हुन्थ्यो अरे। समय कस्तो पर्यो तपाईँलाई? राति पनि काम गर्नु पर्यो साहित्य लेखनका, कोही बेला भावनाले साथ नदिएला, त्यो कथा अपुरो होला, त्यो पुरा गर्न कुनै दिन कठिनाइ परेको थियो? हुन त अब जब आफूलाई भावना आउँथ्यो है, लेख्ने जुन अब जोस अब भनौँ त्यो अभिप्रेरित आफै भित्रबाट हुन्थे, जति बेला प्रेरणा आउँथ्यो त्यति बेला अरू विषयमा ध्यान नगएर त्यही विषयमा सोच्दा पनि, बस्दा पनि, खाँदा पनि र पढ्दा पनि र अरू कुनै काम गर्दा पनि त्यही एउटै विषयमा त एउटा केन्द्रमा केन्द्रित रहेर गरिन्छ। यो दिमागले, आफ्नो विवेकले त्यही कुरालाई मात्रै सोचिरहन्थ्यो। साहित्य नै केन्द्रित भयो र त्यही साहित्यभित्र नै हजुर। अन्त लेख्ने क्रममा चाहिँ के हुन्थ्यो भने म हातले लेख्ने मान्छे, बेलुकी खाना खाइसकेपछि साइडमा हिटर जलाएर, त्यति बेला अब चिसो ठाउँ थियो त्यहाँनिर, हिटर जलाएपछि आमा र नानीहरू उता सुत्थे, म अब अलग्गै एउटा रुममा हिटर जलाएर लेख्न सुरु गर्थेँ। अनि त्यो लेख्दा समय कति भएको याद हुँदैन थियो, हात यहाँ दुखेर यति फुलिएको हुन्थ्यो र धेरै अब त्यो असह्य भएपछि चाहिँ अन्त सम्झिन्थेँ कि अब सुत्नु पर्ने रहेछ भनेर। अनि हो यसरी बेलुकीको समय लगभग 11-11:30सम्म म त्यसरी साहित्यको सृजनामा खर्च गर्थेँ। साहित्य लेखनमा प्रेरणाको स्रोत आफ्नै श्रीमतीलाई बताउनु भयो, प्रेरणा उहाँले दिनुहुन्थ्यो। वर्तमान अवस्था छ, कुनै कृतिहरू पनि प्रकाशित छैनन्, अहिले लेख्न इच्छुक हुनुहुन्छ कि सहयोग छैन कि श्रीमतीको या त धेर लेखियो अब भयो भन्ने छ कि त्यो विषय? होइन, त्यो अन्तराल मैले धेरै समय लिइरहेको छु। विशेष मेरो पहिलो कविता सङ्ग्रह 2003मा छापियो, त्यस पछाडि 7 वर्ष पछाडि मात्रै एउटा कथा सङ्ग्रह जीवनी पहिलो कथा सङ्ग्रह छापियो। त्यस पछाडि 7 वर्ष पछाडि गोजिका भनेर सानो लघु कथाहरूको एउटा सङ्गालो त्यो एउटा प्रकाशित भयो। त्यस पछाडि लामा कथाहरूको 2018मा छिचिमिरा कथा छापियो। र यो अलिकति समय लिनुको पछाडि आफ्नै अलिकति अल्छेपनले पनि हुँदैछ। घरबाट सहयोग पुरै भइरहेको छ र उनले प्रत्येक दिनै होला मलाई भनिरहनुहुन्छ, आज लेख्नु छैन, आज पढ्नु छैन भनेर मेरो श्रीमती ममताले भनिरहनुहुन्छ। र अब तपाईँ लेख्नुहोस्, अब तपाईँ अझै साहित्य सृजनामै लाग्नुहोस् भनेर उहाँको ठुलो एउटा सहयोग अझै पनि छ। तर मेरो आफ्नै अलिकति कमी कमजोरी र केही सामाजिक कामहरूको पनि अब व्यस्तता भनौँ, र आफ्नै पारिवारिक कतिवटा
झैझमेला पनि बिचमा आइलाग्यो र त्यसले गर्दा पनि कतिवटा मेरो लेखनीमा अलिकति अवरुद्ध भएको छ। यो पनि हुनसक्छ धेरैवटा कृति 7-7 वर्षको अन्तरालमा प्रकाशन गर्नुभएको रहेछ होइन, फेरि अब 7 वर्ष पर्खेर गर्ने हो कि? तपाईँले हुन्छ झकझक्याउनु त भयो मलाई है। मेरो आगामी दिनहरूमा योजनाहरू एउटा उपन्यास लेख्ने योजना रहेको छ र त्यसको अघिल्लो मलाई एउटा राम्रै युवा बराल भनेर परिचय दियो। अनन्त चाहिँ अनन्त सँगसँगै जोडिएर आइ नै रहेको छ। अनन्त फेरि अन्त नै भइदियो भने फेरि अप्ठ्यारो होला। युवा बराल अनन्त यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। म अब यही अन्तर्वार्ता मार्फत मैले केही समय अगाडिदेखि युवा बराल अनन्तलाई मैले छोड्नुपर्छ कि भन्ने पनि लागेको थियो, किनभने अनन्त विशेष मलाई मेरा सुरुवाती दिनमा, लेखनको सुरुवाती दिनमा एकजनाले तपाईँले राम्रो उपन्यास लेख्नु भएछ भनेर भन्नुभयो। जति बेला मैले कविता सङ्ग्रह पनि छपाएको थिइनँ र उपन्यास भनेर उहाँलाई सोधेँ, हो त तपाईँले लेखेको उपन्यास युवा बराल तपाईँ नै होइन भनेर भन्नुभयो। हजुर, राम्रो उपन्यास लेख्नु भएको रहेछ, लेख्नुहोस् भनेर ढाक पनि मार्नुभयो। र त्यस पछाडि मैले खोजेँ, मेरो आफैले त कुनै कृति निकालेको थिइनँ, कसरी मेरो नामको उपन्यास उहाँले पढ्नुभयो भन्ने लागेर अलिकति मैले खोजी गर्दाखेरि युवराज बराल भनेर एकजना कसैले लेखेका रहेछन् उता नेपालतिरका। युवराज बराल चर्चामा आएकी नाम हो साहित्य क्षेत्रमा। अनि हो यो हुँदाखेरि मैले अब नाम पो एउटै हुन जाने रहेछ र अलिकति सिक्किमको युवा बराल र उताको युवा बराल भए एउटै भनेर सम्झिन्छन् कि भनेर मैले उपनाम जोड्ने अठोट गरेँ। त्यो पनि एउटा भाइले एउटा गीत लेखी माग्नुभयो। गीतमा पनि मेरो उस्तै अब रुचि छ, गीत सङ्गीतपट्टि पनि म एकदमै रुचि राख्दछु। गीत लेखी माग्नुभयो र त्यो गीत छपाउने क्रममा चाहिँ उहाँले त्यो सङ्गीतबद्ध गर्नुभयो र नाम लेख्ने क्रममा चाहिँ मैले युवा बराल यो जुन उपनाममा चाहिँ तपाईँले अनन्त जोडिदिनुहोस् ल भनेर मैले उहाँलाई भनेर त्यस पछाडिदेखि त्यो अनन्त गइरहेको छ निरन्तर। अब यो अनन्त नै रहनेछ, यहाँलाई आज यो वचन दिए युवा बराल अनन्त नै रहनेछ। र अहिले अब उसो पनि मेरो जुन योजना छ एउटा उपन्यासको, धेरै साथीहरूले झकझकाइराख्नु भएको छ घरिघरि, तपाईँ आख्यानमै राम्रो लेख्नुहुन्छ र आख्यानमा विशेष उपन्यास क्षेत्रमा नै एउटा काम गर्नुहोस् न भनेर हाम्रो विशेष सिक्किमका वरिष्ठ कवि आख्यानकार समालोचक श्री प्रवीण राई जुमेलीले पनि उहाँले झकझकाइरहनुहुन्छ। विशेष अरू साथीभाइहरूले पनि झकझक्याउनुहुन्छ कि तपाईँले लेख्न सक्नुहुन्छ र लेख्नुहोस्, एउटा उपन्यास लेख्नुहोस् भनेर। र एउटा उपन्यास लेख्ने क्रम चल्दैछ। अग्रिम बधाई। र यो उपन्यासलाई चाहिँ म 7 वर्ष पर्खाउँदिनँ होला। र अर्को कथाहरूको पनि प्लट तयार गर्दैछु। अब आउने कथा अलिकति भिन्नै धारमा र केही अध्ययन पठन गरेरै लेखौँ भन्ने लागिरहेछ। र पनि अब सृजना हो, आफ्नो मनभित्र जस्तो आउँछ त्यस्तै लेख्ने हो है। जस्तो पाराले पहिलो कृतिहरू जन्मिए त्यसरी नै त्यसलाई पनि जन्माउँ भन्ने लागेको छ र योजना छ। र अग्रिम अब अघिल्लो समय अब तपाईँहरूको सहयोग र साथ पनि चाहिएको छ। अवश्य अवश्य। लेख्दै कथापट्टि जानुको खास कारण चाहिँ छ? एउटा त्यसको पनि एउटा छुट्टै एउटा कथा छ। हुनु त विधा त साहित्य हो, तर धार भिन्न परे सायदै होइन। मेरो पहिलो कविता सङ्ग्रह जब यो घात प्रतिघातका ऐठनहरू छपाउनलाई मैले 1-2 जनालाई देखाएँ, उहाँहरूले त्यसलाई कवितै मानिदिए। त्यस पछाडि लेखिएका कविताहरूलाई फेरि मैले अब यो कथा सङ्ग्रह जीवनी छपाउनुभन्दा अगाडि कविता सङ्ग्रह छपाउने एउटा योजना बनाएँ। हुन त मसँग अहिले 2टा कविता सङ्ग्रह पुग्ने कविताहरू छन्। योजना बनाएँ त्यति बेला र उहाँलाई दिएँ। ती कविताहरू पढेर उहाँले त्यस
झन्डै 20-25वटा कविताका थेली थिए, एकजना पाण्डुलिपि थियो। त्यो दिँदाखेरि 10-12वटालाई चाहिँ यो कविता भएन, यो कविता भएन, यो कथा भयो भनेर उहाँले लेखिदिनु भएको छ। त्यही नै कथा कसरी भयो त भनेर फेरि आफै मनन गरेँ। आफै चिन्तन गर्दा लाग्यो कि यो त साँच्चै नै कथाको प्लट पो बनिरहेको रहेछ भन्ने पनि लाग्यो। किन कविताले धेरै कुरा भनिरहेको थियो त्यहाँनिर, तर त्यसलाई कवितामा राख्दा त्यो गद्य कविता त भइरहेकै थियो। तर त्यसलाई त्यो समय सायदै गद्य कविताको त्यति साह्रो बजार थिएन। अहिले जस्तो गद्य कविता धेरै छन्, पद्यमा पनि धेरै छन्, र तर गद्य कवितालाई नै अहिले प्राथमिकता दिने छ। त्यतिखेर त्यो समय चाहिँ त्यो थिएन। अलिकति कवितालाई पद्यात्मक रूपमै लेखेको राम्रो भन्ने जस्तो अब ती हेर्नेले पनि त्यसरी नै हेरिदिनु भयो। र त्यस पछाडि उहाँको त्यो हेराइ पछाडि मलाई पनि लाग्यो कि यो कवितामा भन्दा पनि कथामा अलिकति यसले ठुलो के अरे गहनता लिन्छ होला भन्ने लागेर त्यहाँबाट कतिवटा कवितालाई मैले छानेर फेरि कथामा ढालेँ। र त्यो कथा लेख्ने क्रम त्यहाँबाट अझै प्रगाढ बनेर गयो। र बिबिचमा मलाई विचार पत्रिका म चुङथाङमा हुँदाखेरि वरिष्ठ साहित्यकार श्री सुभाष दीपकज्यूले पोस्ट मार्फत पठाइरहनुहुन्थ्यो। विचार विकली म्यागजिन भनेर अङ्ग्रेजी पनि थियो र विचार नेपाली साप्ताहिक भनेर नेपालीमा पनि थियो, पत्रिका थियो। सुभाष दीपक सरले बाई पोस्ट पठाइदिनुहुन्थ्यो। त्यो पोस्टहरू मार्फत कतिवटा ठाउँमा कथा मागेको, कविता मागेको एडभर्टाइजहरू त्यो पनि हालिदिनुहुन्थ्यो उहाँले। र त्यसो गर्दाखेरि त्यसमा एड्रेससँगै आएको गर्दाखेरि म त्यसमा कतिवटा कथा विशेष धेरै मागेर त्यहाँनिर एडभर्टाइजमेन्ट आउँथ्यो। र त्यो हुँदाखेरि चाहिँ कथा लेखेर पठाउने मेरोमा पनि एउटा अब जोस चल्यो। र एउटा करुणादेवी धर्मार्थ गुठी र रचना बुक्स पब्लिकेसनले पहिलोचोटि त्यहाँ कथाको प्रतियोगिता राखेको थियो, अन्तर्राष्ट्रिय कथा प्रतियोगिता भनेर, र कथा लेख्न भनेर त्यहाँ अभिप्रेरित पनि गरेको। र त्यसरी माग्दाखेरि चाहिँ मैले त्यति बेलै सोचेर एउटा कथा लेखेँ। र ग्रामीण त्यहाँ त्यसको एउटा मापदण्ड थियो, जुन कथाले चाहिँ गाउँको हुबहु स्वरूपलाई समावेश गर्छ, दर्शाइदिन्छ, त्यसलाई चाहिँ हामी कथा भनेर मान्य गर्नेछौँ भनेर उहाँले उयो गर्नुभएको थियो। एउटा सानो फ्रेम पनि गरिदिनु भएको थियो। र त्यो फ्रेमभित्र बसेर कथा लेख्ने भनेर मैले त्यहाँ अठोट गरेँ, किन मसँग समय पनि थियो र केही अब लेख्ने अब जाँगर पनि थियो। र त्यति बेला मैले कथा लेख्दै जाँदा पछाडि एउटा कथा तयार भयो र त्यो कथा पठाएँ गान्तोकमा। पछाडि अमर बानिया लोहोरोज्यूले फोन गर्नुभयो। त्यो थियो सरस्वती पूजाको दिन थियो, म अघिल्लो दिन थियो, चुङथाङमा एउटा सरस्वती पूजा गर्नलाई रेडी गर्दै थियौँ। त्यति बेला फोन आयो, त्यति ल्यान्डलाइनमा फोन आउँथ्यो। अन्त फोनमा चाहिँ उहाँले भन्नुभयो तपाईँको कथाले चाहिँ यो रचना बुक्सबाट प्रतियोगिता राखेको थियो, त्यसको प्रथम पुरस्कार जितेको छ भनेर उहाँले खबर गर्नुभयो। त्यहाँदेखि साह्रै उयो पनि भयो मलाई। अब त्यो 2005 को रहेछ, 2005, 2003, 2004, 2005मा त्यो खबर त्यसरी। त्यति बेला मोबाइल फोन थिएन, त्यो ल्यान्डलाइनको फोन नम्बर मैले उहाँलाई दिएको थिएँ, उहाँले त्यहाँ फोन गर्नुभयो। र त्यो 2005मा त्यसरी त्यो कथा प्रथम भएपछि त्यहाँबाट चाहिँ मलाई अझै जोस चलेर आयो। त्यो कथाको पछाडि मलाई गान्तोकमा बोलाउनु। कथाको नाम चाहिँ सार्वजनिक गर्न पाए। त्यो कथा मेरो पहिलो कथा सङ्ग्रहको शीर्षक जिउनी कथा नै थियो। जिउनी कथा ग्रामीण जनजीवनलाई समेटेर लेखेको थिएँ र आफ्नै परिवेशसँग मेल खाने र आफ्नै घर, आफ्नै परिवार, आफ्नै गाउँ र सिक्किमेली ग्रामीण क्षेत्रलाई प्रतिनिधित्व गर्ने विचारको कविता, त्यो विचारको कथा थियो। जिउनीमा भएको शीर्ष कथाको विषयमा त हामीले सुन्यौँ, ग्रामीण जनजीवनलाई समावेश गरिएर लेखिएको कथा भनेर। जिउनीभित्र अरू चाहिँ कस्ता कथाहरू समावेश गरिएका छन्? जिउनी हुन त अब
2010मा प्रकाशित भयो जीवनी कथा सङ्ग्रह। यसमा जम्मा 25वटा कथाहरू समावेश छन् र विशेष जीवनी स्वयं एउटा पुरस्कृत कथा भइहाल्यो। अर्को 2006मा पुरस्कृत स्रष्टा पुरस्कार पश्चिम सिक्किम साहित्य प्रकाशनले स्रष्टा पुरस्कार दिएको कथा थियो आरन, त्यो कथा त्यसमा समावेश छ। त्यस पछाडि 2010मा जुन यो प्रकाशन हुनुभन्दा केही अघि पाइला पछिका पाइलाहरू भनेर समय दैनिकले समय कथा 2 भनेर प्रतियोगिता राखेको थियो। त्यो प्रतियोगितामा नि प्रथम भएको कथा त्यसमा समावेश छ र त्यहाँ अरू समावेश भएका कथाहरू विशेष हाम्रै परिवेशसँग सम्बन्धित र केही मनोविज्ञान पनि रहेका छन्। केही सामाजिक कुरीति कुसंस्कारहरूलाई इङ्गित गरेर त्यसलाई निर्मूल पार्नुपर्छ, त्यसले समाजलाई बिगार्छ, विकृतिहरू जति छन् त्यसलाई पनि उजागर गर्ने र जुन लेखिएका रचनाहरूले केही न केही दिने प्राय कथाहरू पढ्नुहोस् र अलग अलग धारका अलग अलग कथाहरू पाउनुहुनेछ। र कुनै पनि कथाले एउटै विषयलाई बोकेको छैन, विभिन्न विषयलाई बोकेर त्यहाँ अगाडि आएको छ। कसैमा यौन मनोविज्ञान पनि छ, कसैमा मनोविज्ञान छ, कसैमा नारी उत्पीडनका कथाहरू छन्, कसैमा पारिवारिक झै झगडा किन हुन्छ भन्ने कुराहरू पनि छन् र कसैमा नारी मनोविज्ञानको कुराहरू पनि छन्। र ती विभिन्न कथाहरूले अलग अलग प्रकारले नै पढ्ने पाठकलाई झकझक्याउने, मनोरञ्जन साथसाथै झकझक्याउने पनि काम गर्छ। छिचिमिरा नि त्यस्तै हो, समसामयिक विषयमा लेखिएको कथा सङ्ग्रह हो। छिचिमिरा विशेष निकै पछाडि प्रकाशित भएको कथा छ र त्यो मेरो उत्तर सिक्किमको बसाइकै क्रममा कथा लेखियो र विशेष छिचिमिरा एकदमै ढिलो गरेर लेखियो। झन्डै वर्षमा एउटा कथा मात्रै लेखेँ होला मैले र त्यो कथा पनि विशेष उनले नै लेखनौ भनेर के अरे कुइनाले हिर्काइरहँदा मात्रै हजुर उनले अब र विशेष अब मेरा पाठकहरूले पनि कोही बेला भेट हुँदाखेरि उहाँहरूले पनि झल्झिराइरहनुहुन्थ्यो, किनभने हजुरले कथा राम्रो लेख्नुहुन्छ, तपाईँले कथा राम्रो लेख्नुहुन्छ, कथा लेख्नुहोस्, अझै लेख्नुहोस्, छपाउनुहोस् भन्ने कुराहरू। विशेष अलि पछि गएपछि त साथीहरू निकै बढे, मेरा साहित्यिक मित्रहरू पनि बढे र उनीहरूले पनि झकझकाइरहे र हजुरहरू जस्ता साहित्यका पाठकहरू मेरा प्रिय भाइहरूले पनि मलाई झकझकाइरहनु भयो। र विशेष छिचिमिरा स्वयं कथा चाहिँ मैले अन्तमा सुझेको शीर्षक हो। यो कथाको शीर्षक थियो एक बोरा खुसी, जुन चाहिँ छिचिमिरा शीर्षकमै भएको कथामै बोराका कुराहरू आएका छन्। हजुर हजुर पहिले बिस्कुनका कुराहरू आएका छन्। त्यही कथा हो। हजुर त्यही कथा हो। र छिचिमिरा विशेष छिचिमिरा जस्तै हो। ती एउटा एक ठाउँबाट उडे, तर बाहिर जमिनबाट बाहिर निस्केपछि आफ्नो आफ्नो गन्तव्यतिर उडे, जतासुकै उडे कि अब त्यहाँबाट जब उम्रियो, बुरुरु उम्रियो जस्तो मान्छेको इच्छा, र इच्छा पनि सबै पुरा हुन्छ भन्ने छैन। एक दुईवटा इच्छाले कहीँ कतै अब आकाश हुन्छ र अरू इच्छा त्यतिकै मरेर जान्छन्। मर्न पनि पर्छ तिनीहरूले, सबै इच्छा पुरा हुने पनि होइन। त्यही थीमलाई चाहिँ त्यो कथामा पनि छ र त्यसको शीर्षकले पनि अन्तमा त्यो थीमलाई समेटेको छ र कथाको शीर्षक पनि अन्तमा त्यही राख्ने विचार गरेँ। हुन त त्यो कथालाई विभिन्न शीर्षक दिएको पनि थियो, धेरै ठाउँमा मैले त्यसलाई कथालाई देखाएँ पनि र यसलाई यस्तो शीर्षक राख्ने, यस्तो शीर्षक राख्ने भन्ने पनि सुझाव आएको थियो। तर मनभित्रैबाट एउटा आवाज आयो अन्तमा छिचिमिरै राखौँ भनेर, अनि छिचिमिरा राख्यो। र यहाँले सोध्नु हुँदै थियो छिचिमिरामा पनि त्यस्तै कथाहरू होला नि त भन्ने। विशेष छिचिमिराभित्र आजको समय लेखिएको छ, आजको सिक्किम लेखिएको छ, सिक्किमेली समाजले कस्तो समय भोग्दैछ भन्ने कुराहरू त्यहाँ इङ्गित छन्। र सिक्किमेली आजको युवा पिँढी किन साहित्यदेखि पर छन् भन्ने कुराहरू पनि एक दुई कथाले त्यहाँनिर
झकझक्याउने काम गरेको छ। र हाम्रो जुन दैनन्दिनीमा हामी साधारण कुरा पनि कथा हुन सक्छन्, साधारण घटना पनि कथा हुन सक्छन् र तिनले पनि हामीलाई मनोरञ्जन दिन सक्छन्, हामीलाई केही कुरा भन्न सक्छन् भन्ने कुराहरू त्यहाँ चिचिमिरा कथाभित्रका कथाहरूले भन्छन्। र विशेष मनोविज्ञान, म कथा लेख्दा जहिले पनि सोझो कथा लेख्न भन्दा चाहिँ अलिकति गहिरो कथा लेख्नपट्टि रुचि राख्छु र त्यस्तै कथाहरू पढ्न पनि इच्छा राख्छु। र कथाहरूले केही भनोस्, केही रस दियोस्, पढ्दाखेरि केही त्यसले मनभित्रको जो तन्तुहरूलाई छोस्, मनलाई छोस् भन्ने लाग्छ। र विशेष कथाले केही भनिरहे तापनि, अर्कै कुरा केही भनिरहे तापनि त्यसको प्रभाव अर्कै केही कुरा होस् भन्ने मलाई लाग्छ। किनभने हुनु पनि पर्छ। म कुनै कृति पढ्दाखेरि कृति पढिसकेर त्यो कृतिले केही पनि दिएन भने त त्यो कृति पढेको त्यो समयको पनि दुरुपयोग भयो त्यो। र पढ्ने मान्छेलाई पनि त्यो त्यस्तो केही पनि प्रभाव पारेन भने त त्यो कृतिको पनि केही महत्त्व रहँदैन जस्तो लाग्छ। र त्यतिको केही न केही चाहिँ दियोस् भन्ने सोच राखेरै चिचिमिराको कथाहरूलाई पनि मैले घरिघरि मस्काएको छु र धेरै समय लिनुको कारण पनि त्यही हो। र त्यो लेखेर टक्कै छपाइहाल्ने पनि होइन, त्यसलाई पुनर्लेखन र परिमार्जन पनि गरिएका छन्। र त्यसमा विशेष आफूलाई पनि फेरि आफै पढ्दा पनि र अरूको कृतिहरू पढिसकेर फेरि म आफ्नो कृति फेरि पनि एउटा दुईवटा कथा पढ्ने गर्छु कहिलेकाहीँ। किनभने मलाई लाग्छ मैले पनि केही लेखेको छु र यो कृतिको कृतिले यतिको यो उच्चता पाइरहेको छ भने मेरो कृतिमा चाहिँ के छैन जस्तो लाग्छ कहिलेकाहीँ। र यसो पढिहेर्छु फेरि आफ्नो कृतिमा पनि केही त छ जस्तो लाग्छ। किन यो कृति त्यति चर्चामा आएन भन्ने पनि कोही बेला मनमा चाहिँ लागिरहन्छ। र पनि अब मलाई एउटा मनको सन्तुष्टि भयो कि पश्चिम सिक्किम साहित्य प्रकाशनले 2021 को निम्ति यो कृतिलाई उत्कृष्ट छानेर लालमान सञ्चरानी स्मृति पुरस्कार दियो। र त्यो पाउँदाखेरि मलाई लाग्यो कृतिमा केही त रहेछ, के पाठकहरूले पढेका रहेछन् भन्ने जस्तो पनि लाग्यो। जीवनी कथा सङ्ग्रह जुन चाहिँ छ त्यसमा त्यसलाई पहिलो प्रकाशन 2010 मा फेरि 2020 मा दोस्रो प्रकाशन गर्नुको कारण विशेष जीवनी कथा सङ्ग्रह मेरो सकिएको धेरै अगाडि नै हो। यो जब 2010 मा यो प्रकाशन भयो, 2012 मा यसले डाक्टर शोभाकान्ति थेगिम लेप्चा स्मृति पुरस्कार पायो यो किताबले। त्यति बेलै यो किताब धेरै मात्रामा बिक्री भएर सकियो र केही किताब मात्र मसँग थिए। र त्यस पछाडि धेरै ठाउँ यसको माग पनि बढेर गयो। नेपालमा पनि मागे तर मैले पुर्याउन सकिनँ, दार्जिलिङ कालिम्पोङतिर पनि मागेका थिए मैले पुर्याउन सकिनँ। तर त्यो मागलाई पुरा गर्नको निम्ति र केही परिमार्जन पनि गर्नुपर्ने भएको थियो र त्यो परिमार्जन गर्नका निम्ति पनि मैले त्यसलाई चाहिँ अब पुनर्प्रकाशन या त दोस्रो संस्करण निकाल्नै पर्ने भएको थियो र 2020 मा यसलाई पुनर्प्रकाशन गरेर दोस्रो संस्करण निकालेको हो। र अब विशेष केही महाविद्यालयबाट विद्यार्थीहरूलाई पनि यस सङ्ग्रहभित्र केही लेख केही गर भनेर उहाँलाई कार्य सुम्पिनुहुन्छ हाम्रा प्राध्यापकगणले र मलाई पनि माया गरेर त्यो किताबलाई पनि माया गरेर उहाँहरूले सम्झना गरिरहनुहुन्छ। र त्यसो हुँदा पनि ती विद्यार्थीहरू आउँछन् र मबाट ती किताबहरू अपेक्षा राख्छन् र तिनीहरूलाई त्यो किताब प्रदान गर्न म नसकिरहेको थिएँ किन त्यसको अभाव थियो र त्योलाई पूर्ण गर्नको निम्ति र अलिकति बजारमा पनि आओस् र चिचिमिरा जस्तै जीवनी पनि फेरि सबैले एकपल्ट पढ्न पाउन् भन्ने लागेर चाहिँ त्यसलाई दोस्रो संस्करण गरेको हुँ। पहिलो संस्करणमा भएका अब साहित्य क्षेत्र लेखनमा मात्रै नभएर प्रकाशनको समयमा केही खर्च त आउँछ, त्यो खर्च त बढेर गयो। दोस्रो संस्करण जुन चाहिँ तपाईँले निकाल्नु भयो त्यो समयमा
कुनै पब्लिकेसन हाउसहरूले तपाईँलाई सपोर्ट गरे या त आफ्नै लगानीमा यो प्रकाशन गर्नुभयो? होइन, म विशेष अब यो दोस्रो संस्करणको लागि मैले कुनै पनि पब्लिकेसन हाउस या त प्रकाशकलाई गुहार मागिनँ र यो मैले गर्नै पर्ने थियो। पहिलो प्रकाशनमा जुन खर्च भएको थियो त्यो धेर थोर उठिसकेको थियो र त्यसमा मलाई अब फाल्तु लगानी लागेको थिएन र त्यसले गर्दा पनि मैले यो अलिकति यो समयमा यसलाई प्रकाशन गर्नै पर्छ भन्ने लागेर कुनै प्रकाशनलाई पनि सहयोग नमागिकन मैले आफ्नो खर्चमा यसलाई प्रकाशन गरेँ। धेरै कुराकानी गरियो सरसँग। एउटा पुरानै या त अहिलेको वर्तमान अवस्थामै लेखिएको कुनै एउटा कविता, कथा सुन्दा त निकै लामो हुन्छ, एउटा छोटो कविता सुनाइदिनुहुन्छ कि? हुन त अब कथाकार परेँ है, र मैले अगावै आफ्नो भन्ने कुराहरूमा अझै 2वटा कविता सङ्ग्रह हुने कविताहरू अझै मसँग छन् पनि भने, एउटा गीत सङ्ग्रह हुने गीत पनि छन्। त्यसमा 2टा गीत चाहिँ सङ्गीतबद्ध भइसके र अरू गीतहरू त्यतिकै सङ्गीतबद्ध भएका छैनन् र पनि गीत भन्न लागेका गीतहरू मसँग तयारी छन्। र यसरी नै अब पाठकहरूले विशेष मलाई कथाकारका रूपमा बुझ्छन्, चिन्छन् र जान्दछन् र माया पनि गर्दछन्, स्नेह पनि दिँदछन् र ती पाठकहरूको जुन उहाँहरूको माग छ त्यसलाई पुरा गर्नको निम्ति र आफ्नो पनि एउटा कर्म क्षेत्र भनौँ, अब यो लेखन क्षेत्र आख्यान नै भएकोले गर्दा आख्यानलाई अगाडि बढाइरहेको छु र हाम्रो सिक्किमेली साहित्य, नेपाली साहित्यको क्षेत्रमा आख्यान विधा अलिकति केही टाक्सिएकै छ र कम्ती मात्राले मात्रै आख्यानलाई लेखिरहेका छन् र त्यसलाई पनि पुरा गर्ने आफ्नो पनि एउटा जुन अभिप्राय छ त्यसलाई पनि पुरा गर्नेले म आख्यान क्षेत्रलाई अघि बढाइरहेको छु र त्यही कारणले गर्दा मेरो कविता सङ्ग्रह र गीत सङ्ग्रह पनि त्यतिकै रहिरहेको छ र मलाई मनपर्ने तर गीत पनि हो, कविता पनि हो, र कथाहरू पनि, उपन्यास पनि हो। सबै साहित्यको सबै क्षेत्र मलाई मनपर्छ र केही मात्रामा निबन्ध पनि लेखिरहेछु। निबन्ध कोही बेला निबन्धात्मक कथा पनि हुने गर्छन् र कोही बेला त्यस्तै खालका मोनोटोनस, अब आफ्नो मात्रै एउटा आत्मपरक कोही बेला लेखिन्छ, त्यसलाई पनि खासमा निबन्ध हुँदा भन्दाखेरि सुहाउने तर त्यो कथाको धारमा जान्छ। जस्तै यो अहिले चिचिमिरामा एउटा कुण्ठा भन्ने कथा छ, त्यसलाई निबन्ध भन्दा पनि सुहाउने छन् चाहिँ त्यस्तै खालका लेख्दाखेरि निबन्ध, कथा, कविता, गीत यी विभिन्न क्षेत्रहरूमा कलम चलाइराखेकै छु र यहाँलाई म अहिले पस्किनको लागि चाहिँ म पुरानै मेरो घात प्रतिघातका ऐठनहरू, यसको आवरण परम मित्र श्री एचएन मिश्रज्यूले यसको आवरण बनाइदिनु भएको थियो त्यति बेलै। उहाँ मामरिङ उच्चतर माध्यमिक विद्यालयका प्राचार्य हुनुहुन्छ र उहाँ बहुप्रतिभाशाली व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ सङ्गीत क्षेत्रमा पनि धेरै उम्दा हुनुहुन्छ, सँगसँगै उहाँ मूर्तिकार पनि हुनुहुन्छ र गजल पनि राम्रो लेख्नुहुन्छ र समालोचना पनि उहाँले धेरै गर्न सक्नुहुन्छ। उहाँ एकदमै धनी व्यक्तित्वको मालिक हुनुहुन्छ। उहाँ पस्किन लागेको कविताको शीर्षक छ छाया। यही झ्यालबाट तिमीले सधैँ हेरिबस्यौ भने, यही झ्यालबाट तिमीले सधैँ हेरिबस्यौ भने, तल खोला छ, पारिपट्टि झुरुम्म घरहरू छन्, तिनीहरूको बीचबाट एउटा सडक हिँड्छ। त्यहाँ साँझ बिहान म हिँडिरहेको देख्नेछौ निरन्तर। अवकाश नलिई कर्तव्यनिष्ठ भई नयाँ नयाँ कार्यक्रम बनाई बिहान आइरहेको हुन्छु सम्पूर्ण सुसम्पन्न गरी। साँझमा थकाइको बोझ भिरेर म फर्किरहेको हुन्छु। सडक र म र सडक, सडक र म र सडक, कर्म र म र कर्म। तिमीले त केवल एउटा मानवको अति सूक्ष्म बिन्दु हिँडेको देख्छौ। हेरिबस्यौ भने कोही पराय सम्बन्धै बिनाको, परिचय बिनाको टाढाको
मान्छे हिँडिरहेको देख्छौ, लाग्दो हो कमिलाको ताँतीबाट छुटिएको, कहिले छुटिँदै कहिले मिसिँदै उसकै पीर, उसकै व्यथा, उसकै कथा लिएर ऊ हिँडिरहेको हुन्छ। मान्छे हरियो पाखा बीचको अलकत्रै सडकमा रङ बिरङ्गी मान्छेहरूको माझमा लोभ, आशा, अपूर्णता, असन्तोष, मोह, अहङ्कार र अभिमान व्यर्थै अड्डा जमाइरहेका हुन्छन्। कसैमा हाहाकार, त्रास र डर सूक्ष्म चलबलाइरहेका हुन्छन्। कसैमा इच्छा, आकाङ्क्षा र चाहना चुपचाप उम्लिरहेका हुन्छन्। पवित्रता हिँड्छन् र पाप र निष्पाप पनि दगुर्छन्। यही झ्यालबाट तिमीले हेरिबस्यौ भने अरूलाई जे देख्छौ बढी आफूलाई निहाल्न थालेका हुन्छौ। ती त छाया हुन्, झर्न सक्छन्, सूर्य ढलेपछि बिलाउन सक्छन्। बिस्तारै पर्दा झर्न लाग्दा आफूलाई एक्लो पाउन लाग्छौ। तिम्रा आँखा रित्तै फर्कन थाल्छन् अनि गतिहीन आफूलाई पाउँछौ। तिमीले यसरी हेर्दा हेर्दै सबैलाई एक दिन झुटो सम्झन थालिसकेकी हुन्छौ। व्यर्थताको फल नपाएर जीवनभरको निष्फलताको विज्ञापन बाँड्न मानवताको बजारमा हिँडिरहेको हुन्छौ अनि आफ्नो आँखाबाट झरिरहेका असंख्य अश्रुधारा पुस्न संयमताको हत्केलाले हिक्काहरू थुनिराख्न असफल प्रयत्न गरिरहेकी हुन्छौ। छलाई कविताको निम्ति विशेष धन्यवाद छ। साहित्य क्षेत्रभित्र एकदम निर्लिप्त हुनुहुन्छ, सँगसँगै सरकारी जागिरमा नि हुनुहुन्छ। कुनै एउटा समय सोच्नु भएको छ दुईटालाई एउटा रोज्नु पर्यो भने चाहिँ म यो रोज्छु भनेर जिन्दगीमा सोच्नु भएको छ? हुन त अब आफ्नो जीविकोपार्जन गर्नको निम्ति हामीलाई आफ्नो कर्म नै सबैभन्दा ठुलो र प्यारो हुन्छ। आफूसँग अरूको पनि जिम्मेवारी हुन्छन्। आफ्नो परिवार हुन्छ, छरछिमेक हुन्छन्, समाज हुन्छ, राज्य हुन्छ र आफूले गरिरहेको कर्म भगवानभन्दा पनि प्यारो हुन्छ र त्यो कर्मले नै आफूलाई आफ्नो जन्मको जुन अभिप्राय हुन्छ, त्यसको गन्तव्य हुन्छ, त्यो कर्मले नै निर्धारण गर्छ। कर्ममा पनि सुकर्मतिर मन सधैँ लागिरहोस्, त्यतापट्टि मैले आफ्नो सोच सदैव मेरो सचेतनाले त्यतापट्टि नै ढल्काइरहन्छ र कर्म गर्दा अरूलाई कहीँ कतै नबिजाओस् र सबैको भलो होस्, सबैलाई सुख होस्, सबैलाई एउटा समेट्न सकौँ, सबैको एकता, सबैको सद्भावना र एउटा पवित्र विचार सबैमा व्याप्त रहोस् भन्ने लाग्छ र आफूले पनि कहिले कसैलाई नबिजाउँ, कसैको मन नदुखाउँ लाग्छ। र यहाँले गर्नुभएको प्रश्न मेरो कर्म क्षेत्रसँग सम्बन्धित रहेको छ र पहिला कर्म, त्यसपछि कर्म क्षेत्र र कर्म जुन अहिले मैले सरकारी जागिरी जीवन बिताइरहेको छु र यसले नै अब केही आफूलाई समाजमा परिचय पनि गराइरहेको छ। कर्म सँगसँगै मेरो साहित्यिक गतिविधिले पनि एउटा छुट्टै पहिचान फेरि त्यो समाजदेखि बाहिर पनि लगेको छ। विशेष गाउँ समाज र आफ्नो क्षेत्रमा कर्मले परिचय दिँदैछ भने साहित्यिक कर्मले र साहित्यिक मेरो जुन अवदानले आफ्नो ठाउँदेखि बाहिर पनि नाम सुनाम फैलाइरहेको छ र यसको निम्ति म यो दुई कर्म र आफ्नो जुन यो रुचि छ, यो दुईटालाई समकक्षमै राख्न चाहन्छु। बराबर मै नियन्त्रणमै एउटा एउटा समानान्तर हिसाबमा राख्न चाहन्छु। मेरो भनाइको तात्पर्य चाहिँ प्यासन कि प्रोफेसन होइन, यस्तो हुँदैछ रोज्नै पर्ने हुँदाखेरि चाहिँ प्रोफेसनसँग मैले अघि नै भनिहालेँ, आफ्नो जिम्मेवारीलाई छोडेर प्यासनको पछाडि मात्रै कुदेर त हुँदैन। यसको नाम गोजिका किन? गोजीमा अट्ने भएर गोजिका, यो फेरि कोटको गोजीमा मात्रै अट्ने रहेछ। के कारणले यसको नाम गोजिका रह्यो?
हजुर, प्रश्नको सोझो जवाब यस्तो छ। यो गोजिका भन्ने पत्रिका मैले राखेको नाम होइन। यो कथाकार स्वर्गीय पूर्ण राईकी श्रीमती इन्दिरा राईले सम्पादन गरेको यो पत्रिका। उहाँले साहित्यमा केही गरिरहने उहाँले नै इच्छा राखिराख्नुहुन्छ। उहाँ अहिले सिलगढीमा बस्नुहुन्छ र उहाँले विशेष सिक्किमका कथाकारहरूको ससाना कथाहरूलाई समेटेर यो पत्रिका मार्फत छपाइदिने काम गर्नुहुन्छ र यसको सम्पूर्ण छपाउने अभिभार उहाँले नै लिएर उहाँले नै सम्पादन गरेर यो छपाइदिनु भएको हो। र यो छपाउनुको पछाडिको लक्ष्य के थियो भने मलाई श्री वरिष्ठ साहित्यकार प्रद्युम्न श्रेष्ठ सरले चाहिँ मलाई एकपल्ट फोन गर्नुभयो, भाइका कथाहरू छन् भने इन्दिरा राई गुरुआमाले माग्नु हुँदैछ र भयो भने मलाई 10-12वटा पठाइदिनु भन्नुभयो र मैले मेरा ससाना छोटा छोटा कथाहरू समावेश गरेर 10-15वटा पठाइरहेको थिएँ र त्यसबाट छानेर यहाँ 8वटा कथाहरू उहाँले समावेश गरेर यहाँ छापिदिनु भएको छ। र यो गोजिका यो प्रश्न मैले पनि राखेको थिएँ, यो गोजिका किन भन्दाखेरि उहाँले त्यही भन्नुभयो, यो गोजीमा अटाउन सक्ने साहित्यिक कृति भनेर उहाँले भन्नुभएको थियो र यो एउटा समसामयिक पत्रिका हो। जब उहाँले रचनाहरू पाउनुहुन्छ त्यति बेला यसलाई समेटेर एउटा पत्रिका निकाल्ने हो। सिक्किमेली नेपाली साहित्य